नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानलमा। सो साथीहरु, आज मैले चाहिँ फाइनली बोया m1mic पर्चेस गरेको। सो साथीहरु, यो मलाई कति पर्यो र यसलाई मोबाइल फोनमा कसरी कनेक्ट गर्ने जस्ता कुराहरु आज म सिम्पली यसको रिभ्यु लिएर आएको छु। र भिडियो मन पर्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। ल साथीहरु, यसलाई चाहिँ खोलेर हेरौँ यसमा के एसेसरिज आछ, यसलाई कसरी चाहिँ आफ्नो मोबाइल फोनसम्म तपाईले कनेक्ट गर्ने र यसको आवाज पनि तपाईले आज म चाहिँ फाइनली सुनाउने छु। त्यसको लागि पनि तपाईहरु वेटिङ गर्नु होला भन्न चाहन्छु र आजको यस टपिकलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। सो हेर्न सक्नुहुन्छ साथीहरु, अहिले चाहिँ हामीसँग बोया m1mic चाहिँ छ हामीसँग र यसको आज हामी अनबक्सिङ गर्नेछौँ। यसलाई मोबाइल फोनमा चाहिँ क्यामेरामा चाहिँ सजिलै फिट गर्न सक्नुहुन्छ। साथीहरुले चाहिँ मोबाइलमा चाहिँ धेरै साथीहरु झुकिरहनु भएको हुन्छ र मोबाइलमा चाहिँ यसलाई कसरी फिट गर्ने, कुन एप्सबाट चाहिँ योले मोबाइलमा सपोर्ट गर्छ जस्ता कुराहरु म तपाईलाई आज शेयर गर्न गइरहेको छु। यदि तपाई त्यो भन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। र अब चाहिँ यसलाई ओपन गरौँ साथीहरु। यो गाडीमा ल्याउँदाखेरि अलिकति च्यातिएको पनि छ र यसलाई यस्तो तरिकाले चाहिँ ओपन गरिम र यहाँ एउटा कालो थैली रहेको छ। यो थैलीलाई चाहिँ यसरी निकालौँ, यसलाई चाहिँ यतातिर राख्दिम। अब चाहिँ यसमा के छ हेरौँ। यसमा चाहिँ एउटा म्यानुअल रहेछ। म्यानुअल चाहिँ तपाईहरुलाई यस्तो दिएको छ। यसमा विभिन्न ट्याबहरु रहेछ, यसलाई चाहिँ पछि पढौँला। र यसमा चाहिँ अरु केही पनि छैन है साथीहरु, हेर्न सक्नुहुन्छ खाली छ बक्स चाहिँ। र अब चाहिँ यो थैली भित्र के छ त, मेन चीज रहेको छ यो थैली भित्र। थैली भित्रबाट हामी यसमा के आउँछ हेरौँ है तपाईहरुलाई। यस्तो गरेर बिस्तारै थैलीलाई खोलौँ र यहाँ एउटा तारहरु देखिरहेको छ, तारहरुलाई निकालौँ। सो र यस्तो खालको रहेको छ। यसमा चाहिँ के छ, यसमा चाहिँ यो बोयाको m1mic छ र यसलाई पनि यता राखौँ। अब चाहिँ यो थैलीमा के बाँकी छ त, ल हेरौँ साथीहरु। र यो थैलीमा एउटा सानो बक्स रहेको छ CPE र यो थैलीमा चाहिँ अब अरु चाहिँ केही पनि छैन, हेर्न सक्नुहुन्छ साथीहरु। सो अब चाहिँ तपाईले हेर्नेछौँ यो बक्स भित्र चाहिँ, यो प्लास्टिक भित्र चाहिँ के छ त त्यसको बारेमा पनि हेरौँ है त। र यसलाई चाहिँ यसरी च्यातौँ र यसलाई यस्तो च्यातिसकेपछि यसरी निकालौँ। यहाँ के छ त है। र यसमा चाहिँ यो चाहिँ अलि ननिस्केको माइकको चाहिँ यो बाहिरको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब अरु चाहिँ केही पनि छैन। यो चाहिँ साथीहरु तपाईले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यदि तपाई डेगमा चाहिँ बोल्न चाहनुहुन्छ डीजेहरुमा चाहिँ भने यसको युज गर्न सक्नुहुनेछ। यसमा यस्तो होल छ पछाडिबाट र तपाईले यसलाई यसरी हालेर डीजेको ट्याग लगाएर उसमा पालमा घुसारिसकेपछि चाहिँ यसबाट त्यसमा पनि तपाईले जोइन गर्न सक्नुहुनेछ। र यसलाई साइडमा राख्दिम। त्यसपछि एउटा सानो स्मार्ट सेल रहेको छ। यसको सेल रहेको छ, बोयाको सेल। र यसलाई पनि अहिले छैन काम, यसलाई पनि साइडमा राख्दिम। र एउटा तपाईलाई क्लिप आएको छ, यो चाहिँ क्लिप छ। यो चाहिँ तपाईको ट्याक्क जहाँ अड्काउनु पर्ने हो त्यहाँ अड्काएर ट्याक्क न चाहिँ बोल्ने। र अब चाहिँ यो माइकको हेरौँ सम्पूर्ण। र यो चाहिँ लगभग तपाईको यो तार चाहिँ पुरै हेर्ने हो भने लगभग 3 मिटरको हाराहारीमा चाहिँ छ। हेर्न सक्नुहुन्छ साथीहरु, यो बोयाको माइक मात्रै चाहिँ यो कालो बाहिरको यो नलगाउँदाखेरि चाहिँ माइक मात्रै चाहिँ यति सानो हुँदो रहेछ। र अब यसलाई फिट गरेर ट्याक्क लगाएर यसरी फिट गरेर हेर्न सक्नुहुन्छ साथीहरु। अब चाहिँ मैले सम्पूर्ण यसलाई चाहिँ यसको घरभित्र हालिसकेको छु। र अब चाहिँ
यो सम्पूर्ण तरिकाले फिट भइसकेको छ। अहिलेसम्म साथीहरू तपाईँले सुनिरहेको हुनुहुन्छ एउटा सिम्पली मोबाइलबाट आवाज सुनिरहेको हुनुहुन्छ बन्द कोठाभित्रको। र अब चाहिँ तपाईँले बोया M1 को माइकको टेस्ट पनि गर्न सक्नुहुनेछ। कस्तो छ तपाईँले त्यसको चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। र बोयाको M1 माइकको अब चाहिँ तपाईँलाई आवाज देखाउने छु। अरू केही पनि छैन साथीहरू यसमा चाहिँ, यति नै हो। र अब चाहिँ यसको आवाज सुनौँ है त। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले अहिले चाहिँ बोया M1 माइकबाट तपाईँले अहिले आवाज सुनिरहनु भएको छ। र तपाईँलाई म यति टाढा बसेर चाहिँ इन्टरनल अडियो पनि देखाउने छु। र तपाईँले बोया M1 को माइकको साउन्ड कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँले अब एकैछिन तपाईँलाई बोयाको माइकलाई झिकेर चाहिँ रेकर्ड गरेको भिडियो देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू अहिले चाहिँ तपाईँले मोबाइलको इन्टरनल अडियो चाहिँ सुनिराख्नु भएको छ, अथवा तपाईँले बोयाको माइक मैले नलगाएर बोलेको भोइस सुनिरहनु भएको छ। तपाईँलाई यो भोइस पनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। र अब चाहिँ तपाईँलाई फेरिबाट बोयाको माइकको आवाज सुनाउन चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले फेरिबाट बोयाको माइकको आवाज सुनिराख्नु भएको छ। र यो तपाईँलाई कस्तो लाग्यो र कति फरक हुँदो रहेछ एउटा इन्टरनल माइक र बोयाको माइकमा, त्यो चाहिँ तपाईँले यसबाट क्वालिटीबाट थाहा पाइसक्नु भएको होला। र तपाईँलाई के रिकमेन्ड गर्न चाहन्छु भने म, यदि तपाईँहरू पनि युट्युबर हुनुहुन्छ भनेपछि तपाईँले पनि बोयाको M1 माइक दराजबाट सजिलै पर्चेस गर्न सक्नुहुनेछ। त्यसको बारेमा पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, कहाँबाट गएर पर्चेस गर्न सक्नुहुनेछ भनेर। र तपाईँले यसलाई चाहिँ मोबाइल आफ्नो स्मार्टफोनमा तपाईँको सपोर्ट गरिरहेको छैन भने तपाईँले एउटा एप्लिकेसनको थ्रु चाहिँ तपाईँले यसलाई सपोर्टर बनाउन सक्नुहुन्छ। तपाईँको स्मार्टफोनमा सजिलै यसले चाहिँ सपोर्ट गर्न सक्दैन, किनभनेपछि ओपन क्यामेरा हुन्छ। त्यो ओपन क्यामेरालाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसको लिङ्क पनि मैले आफ्नो डिस्क्रिप्सनमा राखिदिनेछु। ओपन क्यामेराको भिडियो सेटिङको बारेमा, अल भिडियो सेटिङको बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु। आइकनमा भिडियो आइसकेको होला र तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा पनि भिडियो चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनबाट पनि तपाईँ जान सक्नुहुनेछ ओपन क्यामेराको अल सेटिङको बारेमा। र तपाईँले बोयाको माइकलाई स्मार्टफोनमा क्यामेरा हुन्छ, दुईवटा हुन्छ अप्सन चाहिँ, दुईवटा हुन्छ, तपाईँले चाहिँ स्मार्टफोनमा गराइदिनु पर्ने हुन्छ बोयाको माइकको चाहिँ। र तपाईँले त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईँको स्मार्टफोनमा चाहिँ स्मार्ट आवाज निकाल्नको लागि चाहिँ त्यो एप्लिकेसन एकदमै राम्रो हुनेछ। त्यो भिडियो पनि हेर्नुहोला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट अन्त्य गर्नुभन्दा पहिला तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लास्टमा चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। बाइ बाइ।